हेलो गाइस सबैजनालाई नमस्ते। आज चाहिँ हामी सबैजना हामी 4 जना 5 जना छौँ होइन। अनि 2 जना उतैछन् माछा मार्नको लागि हामीहरू जाँदैछु। गर्मी छ अनि उतै स्विमिङ पनि हुन्छ। उता चाहिँ फङ्सन भइरहेछ अनि हाम्रो नरेश भाइ बोलाउने त्यो वाला हो। हामी चाहिँ अटोको लागि पर्खामा थिए। केटा चाहिँ अटोको लागि कुरा गर्दैछ होइन। जान्छ कि जाँदैन नदी हो होइन। हामीहरू माछा मार्ने हेर्नुहोस् कस्तो छ गर्मी है। एकछिनपछि म तपाईँहरूलाई स्विमिङ खेलेको देखाउने छु। गर्मीले पसिना धेरै आइसक्यो। एकछिनपछि स्विमिङ गरेको देखिनेछ होइन। फाइनल्ली हामीहरू पुग्ने लागिसक्यो होइन। त्यो चाहिँ होइन नदी ताल त्यो चाहिँ हो। ल हेर्नुहोस् आज चाहिँ पानी लास्ट भरेर ओहो आज त के पानी भरिरहेको छ। ल हेर्नुहोस् नदी कति ठुलो चाहिँ ठुलो छ। होइन हामीहरू चाहिँ खेल्न यता भनेर आएको। आज चाहिँ पानी यता धेरै भइसक्यो। धेरै फुल भरिसकेको रहेछ उनीहरू माथि। ल हेर्नुहोस् के गर्नु होला। आज चाहिँ पानी लास्ट भरिरहेको छ होइन। पानी चाहिँ भरेको रहेछ यता। अनि तपाईँलाई यता पनि पानी छ यता पनि पानी छ। दुईटै ठाउँ पानी छ यतातिर। हामीहरू मार्ने ठाउँ चाहिँ यो थियो होइन। अस्ति हामीहरू ठाउँ आएको थिएँ आज यतै आउँला भनेर भनेको थियो। तर आज पानी धेरै भएर हामीहरू माथितर्फ जाँदैछौँ। केटाहरूले चाहिँ पहिला यता आएर जालीको तयारी गर्दैछन् अलरेडी। दाइ हुन् एउटा दाइ होइन। त्यो केटाहरूले अलरेडी 2वटा माछा यता मारिसकेको रहेछ। उता राखेको रहेछ। हेर्नुहोस् हरियाली छ यता। उहाँ के भन्यो मात्दै पाएन भने ल है। तर केटाहरू चाहिँ स्विमिङ खेलिरहेको छन् उता है। यो तल खेलिरहेको छन् केटाहरू। कति ठुलो नदी छ है। सबैजनालाई धन्यवाद भिडियो लास्टसम्म हेरिदिएकोमा। अनि भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नु होला। अनि कस्तो लाग्छ भिडियोलाई पत्ती खेलिदिनु चाहिँ नभुल्नु होला। हस् धन्यवाद।